पदार्थको मूल्य वृद्धिका कारणले आम गरिब सुकुम्बासी मजदुर किसानले बिहान बेलुकाको छाक तान्नलाई धौधौ परिसकेको छ। अब जनताकै मत लिएर जाने नेता मन्त्रीहरूको चाहिँ विलासी जीवन हेर्दाखेरि एउटैले करोडौँ खर्च गर्ने चिज छ। प्रावधान यो राज्यको चाहिँ नेता मन्त्रीहरूको सेवा सुविधा, भिआइपीहरूको सेवा सुविधा खारेज गर्नु पर्यो, जनप्रतिनिधिहरूको सेवा सुविधा खारेज गर्नु पर्यो। यसबाट बचेको पैसा आम गरिब सुकुम्बासी मजदुर किसानलाई सहुलियत प्रदान गर्नु पर्यो। पेट्रोलियम पदार्थको मूल्यको फिर्ता गर्नु पर्यो र देश जर्जर अवस्थामा छ, आर्थिक सङ्कटमा छ, देश श्रीलङ्का हुँदैछ चाँडै। त्यसबाट बचाउनका निम्ति धेरैमा नेताहरू सजग हुनु पर्यो। नेताहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारणले आम गरिब सुकुम्बासी मजदुर किसानले बिहान बेलुकाको छाक तान्नलाई धौधौ परिसकेको छ। अब जनताकै मत लिएर जाने नेता मन्त्रीहरूको चाहिँ विलासी जीवन हेर्दाखेरि एउटैले करोडौँ खर्च गर्ने चिज छ। प्रावधान यो राज्यको चाहिँ नेता मन्त्रीहरूको सेवा सुविधा, भिआइपीहरूको सेवा सुविधा खारेज गर्नु पर्यो, जनप्रतिनिधिहरूको सेवा सुविधा खारेज गर्नु पर्यो। यसबाट बचेको पैसा आम गरिब सुकुम्बासी मजदुर किसानलाई सहुलियत प्रदान गर्नु पर्यो। पेट्रोलियम पदार्थको मूल्यको फिर्ता गर्नु पर्यो र देश जर्जर अवस्थामा छ, आर्थिक सङ्कटमा छ, देश श्रीलङ्का हुँदैछ चाँडै। त्यसबाट बचाउनका निम्ति धेरैमा नेताहरू सजग हुनु पर्यो। नेताहरू त्यसको निम्ति आम नेपाली सुकुम्बासी, आम नेपाली भूमि अवस्थीहरूलाई तत्काल स्थायी प्रकृतिको लाल पूजा वितरण गरिनु पर्यो। सबै सुकुम्बासी ढाक्ने काम मात्रै भएको छ, यसको अन्त्य गरिनु पर्यो र यहाँका मजदुर, यहाँका किसान, यहाँका परिवारहरू सबैलाई समान अधिकारको प्रत्याभूत गर्नु पर्यो। कुनै पनि नागरिकले अधिकार माग्ने क्रममा लोकतान्त्रिक व्यवस्थाका पनि अधिकार रहेका छौँ। यस अवस्थामा आउनुहोस् र अहिलेको मरुन्दै सक्ने धान्न सक्ने खालको चाहिँ व्यवस्था तत्काल पर्यो। नेताहरूको आलिसन सुविधालाई गर्नु पर्यो। जसमा नायक भूमि नायक बनेको छ सुनसरी जिल्लाबाट तपाईँले के कस्तो जानकारी पाउनुभयो यो सुकुम्बासीको जुन समस्या समाधानका लागि? भने सुकुम्बासीको समाधानलाई त मुलुकमा अहिलेसम्म 24वटा सुकुम्बासी आयोग बन्यो, 24वटा जनाले लाल पूजा प्राप्त गरेको छैनन्। अहिले बनेको आयोगले पनि अस्थायी पूजा दिने कुरा गरेको छ। हाम्रो सुकुम्बासीले अस्थायी पूजा होइन, हाम्रो सुकुम्बाले स्थायी पूजा दिनु पर्यो र हाम्रो माग भनेको सुकुम्बासीको नाममा सधैँ रान्ति गर्नुपर्छ भन्ने होइन। हामी पनि गर्दैनौँ, अरूलाई पनि गर्न हामी दिँदैनौँ। सुकुम्बालाई स्थायी प्रकृतिको लाल पूजा दिनु पर्यो र सुकुम्बासी मुक्त नगर, मुक्त राष्ट्र घोषणा गर्यो। त्यही सुकुम्बासी गर्न पाइने खालको र अब त्यो नआउँछ हाम्रो सहायक छ। उपलब्ध अस्थायी पूजाको व्यवस्थाको छ। हामीले स्थायी पूजाको पक्षमा हाम्रो बसोबासलाई आउनु उठाएको छ। हामी भन्छौँ सुकुम्बासीलाई अस्थायी पूजा नदिनुहोस्, नझुक्याउनु, सुकुम्बा त्याग मात्रै काम नगर, लाल पूजाका नाममा सुकुम्बासीलाई भ्रम पार्ने काम नगर, दिने अन्य स्थायी पूजा दिनुहोस् र सुकुम्बा त नगरा गरिदिनुहोस् चाहन्छु। त्यस विषयमा त आधिकारिक ध्यान आकर्षण गराउनु भएको छैन। यो जुन अस्थायीको जुन बेला छ नि त्यस विषयमा तपाईँले ध्यान आकर्षण पत्र भएको छैन? सयौँ पत्र व्यापक हामीले पुऱ्याइसक्यौँ। धेरैवटा आएको, अहिलेको आएको गतका आएको छ। हामी अस्थायीलाई थाहै पाएको भनेर पटक अब यो तपाईँहरूको धर्नामा जानुभएको यो धर्ना अब के छ
डर्ना गर्ने कि नगर्ने हामी यो पहिलो जाने गर्दैछौँ। अब केही बसेर सडक गर्ने हाम्रो डिपार्टमेन्ट सडक यसको बेलामा सही एउटा चाहिँ भने राष्ट्रपतिले लाखौँ किन खर्च गर्नु पर्यो? राष्ट्रपति पनि मजदुर सराउनु पर्यो कि त मजदुरलाई पनि तल बढाइदिनु पर्यो। मजदुर गरेर राखेर गरेको भोट लिएर उनीहरूले चाहिँ लाखौँ रुपियाँ विलास जीवन बिताउन पाइँदैन। जनतालाई गरीब राखेर विलास जीवन बिताउन पाइँदैन। जनता करलाई दुरुपयोग गर्न पाइँदैन। यस्तो कुरा हाम्रो आदरणीय दर्शकहरू, फेरि पनि धरानको भानुचोकमा धरनाको कार्यक्रम भइरहेछ। देश र जनता बचाऊ अभियान 2079 नाम दिएर भिआइपीहरूको सेवा सुविधा खारेज गर, देश र जनतालाई माया गर भन्ने नाराका साथ देश र जनता बचाऊ अभियान नेपाल बसोबासी संरक्षण समाजको अगुवाईमा भइरहेको छ र यहाँ धेरै व्यक्तिहरूको जमघट छ, प्लेकार्ड राखिएको छ। भर्खरै प्राप्त जानकारी अनुसार उहाँहरूले आज यो पहिलो दिन हो र त्यसपछि के गर्ने भन्ने कुरा यसै सडकबाट निर्णय गर्ने भन्ने जानकारी दिएको छ। केन्द्र पनि गर्छौँ हामी त्यस पछाडि। पहिला स्थानीय तह सबैतिर सबै क्षेत्रमा भन्दै सुरु हुन्छ, त्यसपछि केन्द्रीकृत पनि हुन्छ। केन्द्रीकृत भनेको काठमाडौँ र हामी प्लेकार्डमा देख्न सक्छौँ सुकुम्बासीलाई बिना शर्त लाल पूर्जा वितरण गर, सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर, मूल्य वृद्धि फिर्ता गर जस्ता नारा लेखेको हामी देख्न सक्छौँ। पछिल्लो समयमा आएर देशमा मूल्य वृद्धिले आक्रान्त परिरहेको छ र पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै यहाँ अन्य वस्तुहरूको पनि मूल्य वृद्धि भइरहेको छ, जसको कारणले गर्दाखेरि सर्वसाधारण जनताहरूलाई मारमा परिएको भनेर विभिन्न सरकारवाला सङ्घ संस्थाहरू सडकमा उत्रने क्रम जारी भएको छ र यसभन्दा अगाडि यहाँनिर न्याय दिनुपर्छ भनेर न्यायका माग गर्दै जनताहरू उर्लेको थियो भने अहिले सुकुम्बासी लगायतका वर्गहरू फेरि पनि धरानको भानुचोकमा धरना गरिरहेको छ। नेपालमा रहेको शासन प्रणाली र नेपालमा रहेको शासकहरूले यसअघिको बजेट प्रस्तुतबाट कर्मचारीको तलब वृद्धि गरिएको छ। एकातिर कर्मचारीको तलब वृद्धि भइरहेको छ भने अर्कोतिर सर्वसाधारण तथा मजदुर किसानहरूले मार खेपिरहेको छ। यति बेला किसानको खेतीको समय भइरहेको छ, तथापि राज्यको तर्फबाट मल खाद उपलब्ध गराउनु पर्नेमा भने राज्य सरकार उदासीनता देखिएको छ र कर्मचारी लगायत भिआइपीहरूलाई सेवा सुविधा भने बढाइरहेको छ। यसले एउटा असमानता सिर्जना गरिएको छ। असमानताको बावजुद सुकुम्बासीको पनि अर्को एउटा समस्या थपिएको छ। सुकुम्बासीलाई विभिन्न कालखण्डमा पटक पटक झुक्किएको भनेर उहाँहरूले भर्खरै मात्र आरोप लगाइरहनु भएको छ। यो सत्यता पनि हो र पछिल्लो समयमा सुकुम्बासी समस्या समाधान आयोग गठन गरिए तापनि जसले 10 वर्षको अस्थायी प्रकृतिको मात्र कागजपत्र दिने भनिसकेपछि नेपाल बसोबासी संरक्षण समाजले यसको विरोध जनाइसकेको छ र अस्थायी रूपमा मात्र नभइकन स्थायी प्रकृतिको लाल पूर्जा दिनुपर्छ भनेर उहाँहरूले सम्बन्धित निकायमा ध्यानाकर्षण गराइसकेको भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ। हामी देख्न सक्छौँ यो धरानको भानुचोकमा रहेको धरना हो र यसलाई आगामी दिनमा केन्द्रीकृत समेत गरेर लाने उहाँहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ, जसको लागि आधिकारिक रूपमा आज यसै धरानको भानुचोकबाट निर्णय सार्वजनिक गर्ने भनिसक्नु भएको छ।
आदरणीय दर्शकहरू, नेपालमा रहेको नेता राजनीतिक दलका नेताहरूले नै श्रीलङ्का हुने भनेर बारम्बार उहाँहरूकै मुखबाट सुन्न पाइरहेको छ, सुनिरहेको छ, भनिरहेको छ र पक्कै पनि देश के श्रीलङ्कामै पुग्छ त भन्ने एउटा यो ठुलो आशंका पैदा भइरहेको छ। नेपालमा उत्पादनको कमी भइरहेको छ र बाहिर देशबाट मात्र विभिन्न वस्तुहरू, खाद्य पदार्थहरू, खाद्य सामग्रीहरू, खाद्यान्नहरू र अन्य लत्ता कपडा, यहाँसम्म कि दाँत कोट्याउने सिन्का समेत विदेशबाट आयात गरिरहेको भन्ने कुराले पक्कै पनि देशमा रहेको उत्पादन कम भई आयात बढ्दै निर्यात कम हुँदै व्यापार घाटा भइरहेको भन्ने कुराहरू व्यक्त भइरहेको अवस्थामा यहाँ नेपाल बसोबास बस्ती संरक्षण समाजले एउटा खबरदारी गरिरहेको छ। पक्कै पनि यो खबरदारी निरन्तर गर्न अवश्य जरुरी छ र यहाँ सीमित सम्भ्रान्त शासक वर्गहरूले देशलाई डुबाउने क्रम जारी भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ भिआइपी को सेवा सुविधा खारेजको माग गरिरहेको छ। पक्कै पनि देशबाट रिटायर भइसकेको जो भिआइपी भन्ने व्यक्तिहरूको लागि पनि राज्यले सेवा सुविधा दिने भन्ने कुरोहरू निर्णय बाहिर आइसक्दाखेरि उनीहरूलाई किन दिने सेवा सुविधा दिनुपर्ने निम्न वर्ग जो मजदुरहरू छ, किसानहरू छ, उनीहरूलाई दिनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। तर यसरी भिआइपीको नाममा, कर्मचारीको नाममा सांसद सेवा सुविधा अनि जनप्रतिनिधिको नाममा देशको बजेटहरू रित्याउने क्रमले भोलिको दिनमा देश श्रीलङ्का नहोला भन्न सकिन्न। आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्नुहुन्छ चिसुभाइ अनलाइन टिभी र चिसुभाइ अनलाइन टिभीको यो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। आवश्यक परेको खण्डमा यो भिडियोलाई पनि तपाईँले कमेन्ट पनि गरिदिन सक्नुहुन्छ र सेयर पनि गरिदिन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, विशेषतः यहाँ निम्न वर्ग अनि सुकुम्बासी किसान वर्गहरू जो शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित भइरहेको छ, उहाँहरूलाई राज्यले हेरिएको छैन। सुकुम्बासीको कुरा गर्दाखेरि पटकको रूपमा यहाँ आयोगहरू गठन भएको, तर नेताहरूले जब चुनाव आउँछ, चुनावको मुखको बेला, चुनावको अवसरको बेला, चुनावमा भोट बैंक बनाएर उहाँहरूले भोट बटुल्ने काममा गुलियो मिठो भाषणको रूपमा मात्र सुकुम्बासी समस्याको समाधान गर्ने जुन खोक्रो नाराहरू छ, ती नाराहरूमा रहेर अब जनताहरू यहाँ आजित भइसकेको छ। अब ती जनताहरू नेताहरूको जो गुलियो अनि खोक्रो भाषणबाट अब मान्नेवाला छैन भन्ने यो ज्वलन्त उदाहरण हो। अब दैनिक रूपमा देशवासीहरू, निम्न वर्गहरू, शिक्षा स्वास्थ्यबाट वञ्चित भएका, रोजगारबाट वञ्चित भएका नेपाली जनताहरू अब दैनिक रूपमा सडकमा आउने क्रम जारी भइरहेको छ। विभिन्न बहानामा एमसिसी, एसएसपी जस्ता राष्ट्रघाती सम्झौताहरूको कारणले गर्दाखेरि देश डुबाउने तर्फ लागिरहेको छ।
नेपाली जनताहरूले पटक पटक यस्ता सम्झौताहरू यस्ता विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउँदै आए तापनि देशमा रहेका सीमित राजनीतिक दलहरूको कारणले गर्दाखेरि उहाँहरूले केन्द्रमा जो सम्झौता गर्छ सम्झौताको पानामा हस्ताक्षर गरिन्छ तर नेपाली जनताहरूको कहीँ कतै सुनवाई भएको छैन। यस्ता आन्दोलनहरू यस्ता धरनाहरू पटक पटक भइरहेकै थिए तर नेपाली जनताहरूलाई ती शासक वर्गहरू जो राजनीतिक दलहरू छ उहाँहरूले सुनवाई नगरेको कारणले गर्दाखेरि यस्ता धरनाहरू यस्ता आन्दोलनहरू यस्ता र्यालीहरू यस्ता विरोध जुलुसहरूको पटक पटक भए तापनि उहाँहरूले एक कानमा हालेर अर्को कानबाट उडाउने क्रम जारी भइरहेको छ। तपाईँहरूले नारा लगाइदिनुको लागि अनुरोध गर्दछु। मूल्य नीति फिर्ता गर्न र हामीले हाम्रो कार्यक्रम चाहिँ कार्यक्रम विभाजन गरेको हामीले 5 मिनटको नारा लाउँछौँ। यत्रो सम्बन्धमा सुन्नुपासी भएछ के गर्नु हो 5 मिनट सम्बोधन अनि 5 मिनट चाहिँ समापनको लागि हामीले 3 भागमा विभाजन गर्छौँ र म नारा गइरहेको छु र तपाईँहरूले यो नारामा साथ दिनुहुन हामीले अनुरोध गर्छौँ। मूल्य नीति फिर्ता गर मूल्य नीति फिर्ता गर शिक्षा शास्त्र निशुल्क गर शिक्षा शास्त्र निशुल्क गर मूल्य नीति फिर्ता गर मूल्य नीति फिर्ता गर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर मूल्य नीति फिर्ता गर मूल्य नीति फिर्ता गर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर मूल्य नीति फिर्ता गर यति देशका सुविधा खारेज गर यति देशका सुविधा खारेज गर जनप्रतिनिधिको सेवा सुविधा भत्ता खारेज गर जनप्रतिनिधिको सेवा सुविधा भत्ता खारेज गर मूल्य नीति फिर्ता गर शिक्षा स्वास्थ्य निशुल्क गर शिक्षा स्वास्थ्य निशुल्क गर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर आत्मनिर्भरको मूल्य घोषणा गर आत्मनिर्भरको मूल्य घोषणा गर आउने प्रत्येक सँगै निर्वाचन अगावै पूजा वितरण गर आउने प्रत्येक सँगै निर्वाचन अगावै पूजा वितरण गर आत्मनिर्भरको मूल्य घोषणा गर आत्मनिर्भरको मूल्य घोषणा गर मूल्य नीति फिर्ता गर मूल्य नीति फिर्ता गर अनावश्यक विलासी गाडीहरू खरिद गर्ने बन्द गर अनावश्यक विलासी गाडीहरू खरिद गर्न बन्द गर मूल्य नीति फिर्ता गर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर सुकुम्बासी राष्ट्र मुक्ति घोषणा गर मूल्य नीति फिर्ता गर मूल्य नीति फिर्ता गर शिक्षा शास्त्र निशुल्क गर शिक्षा शास्त्र निशुल्क गर प्रत्येक सङ्घको चुनाव अगावै पूजा वितरण गर प्रत्येक सँगै
निर्वाचन अगावै लालकुचा वितरण गर नो लालकुचा नो भोट नो लालकुचा नो भोट मूल्य वृद्धि फिर्ता गर मूल्य वृद्धि फिर्ता गर धन्यवाद आजको यस कार्यक्रम सञ्चालन गर्नुहुनेलाई नेपाल पत्रकार नगर सुभाष राईकोलाई अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण धरानवासी सचेत नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूमा एक रुष्ट न्यायको अभिवादन। जो भर्खरै हामीले नारामा यहाँहरू बीचमा नारा प्रस्तुत गर्यौं। आजको कार्यक्रम किन हो भने यो देशमा गरिब पुस्तौदेखि गरिब नै रहिरहने र विलासी जीवन जिउने अति नै उच्च औदामा पुग्ने माननीय सम्माननीय राजनीति गरेर राजनीतिक दलबाट चुनाव जितेर गइसकेपछि गरिब नागरिक नेपाललाई बिर्सिने प्रवृत्ति दिनका दिन तीव्र रूपमा बढ्दै गएको तपाईँ हामीमा सर्वविदितै छ। यसले के जनाउँछ भने 12 वर्षसम्म श्रीलङ्कामा गृहयुद्धमा फसेर फेरि श्रीलङ्का अर्थतन्त्रमा उठ्ने प्रयास गर्दै गर्दा कर्मचारीदेखि लिएर जनप्रतिनिधिहरूले विलासी जीवन जिएको कारणले गर्दा आज श्रीलङ्का चुर्लुममा डुबेको तपाईँ हामीले देखिरहेका छौँ। नेपाल पनि यही हाराहारीमा नपुगोस् भनेर श्रीलङ्काको जस्तो अवस्था नहोस् भनेर आज हामी सचेत नागरिकको तर्फबाट धरानबाट हामीले यो अभियान सुरु गरेका छौँ। त्यसै कारणले सम्पूर्ण सचेत नागरिकहरू यो मूल्य वृद्धि सारा विलासी जीवन जिउने राष्ट्रका राष्ट्र सेवकदेखि लिएर सारा जनप्रतिनिधिको विलासी जीवनलाई कटौती गर्नका लागि दबाब दिने उद्देश्यले हामीले आज यो भारी चोकमा यसरी तातो घाममा हामी बस्न बाध्य भएका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो सङ्घर्ष जारी नै रहनेछ र यो सभा आज एउटा सानो उदाहरण मात्र छौँ। निरन्तर हामी जान्छौँ अहिले हाम्रो अध्यक्षज्यूले जानकारी गराउनेछ र यति भन्दै म अबका कार्यक्रमलाई सम्बोधन गर्दै विसर्जन गरिदिनको लागि म नेपाल बसोबासका केन्द्रीय अध्यक्ष आदरणीय कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक नगर सचिव सुभाष राईज्यू यस धरना तथा अनसन कार्यक्रममा सहभागी भएका हाम्रा बस्तीवासीहरू उपस्थित पत्रकार मित्रहरू र हाम्रो कार्यक्रममा हेरिरहनुभएका यो भानुचुरका तमाम वरिपरि बस्नुभएका आदरणीय साथीहरू सबै कुराहरू यहाँले सुनिसक्नु भएको छ। हामी आज यहाँ बाध्य किन भइरहेका छौँ, हामी आज यहाँ आन्दोलन किन गरिरहेका छौँ, हामी अनसन धर्ना किन बसिरहेका छौँ भन्ने कुराहरू यहाँले हाम्रो प्लेकारबाट थाहा पाइसक्नु भएको छ, हाम्रो प्यानलबाट थाहा पाइसक्नु भएको छ, हाम्रो अघिल्ला साथीले बोलेको कुराबाट थाहा पाइसक्नु भएको छ। हामीले यो देशमा गणतन्त्र स्थापना भइसकेपछि गरिबले आन्दोलन गर्नु पर्दैन थियो होला, मजदुरले आन्दोलन गर्नु पर्दैन थियो होला, गरिब धनी हुनु पर्थ्यो होला, मजदुरले सम्पूर्णता अधिकार पाउनु पर्थ्यो होला, सुकुम्बासीले लाल पूजा पाउनु पर्थ्यो होला भनेर हामीले धेरै ठुलो आशा अपेक्षा गरेका थियौँ। तर हाम्रो आशामा कुठाराघात गर्दै न गरिब धनीले पायो, न मजदुरले न्याय पाए, न सुकुम्बासी लाल पूजा पाए। आज केवल गणतन्त्रभित्र पनि हामी अन्याय सहन बाध्य भएका छौँ, हामी सुकुम्बाभित्र पनि अधिकार वीर हुन बाध्य भएका छौँ। देशलाई प्रतिकार गर्नका निम्ति, देशलाई शुद्ध गराउनका निम्ति हामी नेताले आधारले खबरदारी गर्नका निम्ति हामीले यो सांकेतिक धरना कार्यक्रम आयोजन गरिरहेका छौँ। यो कार्यक्रम भोलि पनि निरन्तर रहनेछ, पर्सि पनि रहनेछ। जबसम्म सरकार हाम्रो कुरा सुन्न सक्दैन तबसम्म हाम्रो यो कार्यक्रम जारी नै छ। हामीले भनेका छौँ अब भिआइपीहरूको सेवा सुविधा खारेज हुनुपर्छ। अब गरिब जनताको करबाट, गरिब जनताको मतबाट कुनै पनि मन्त्रीले आलिस्यमान जीवन, कुनै पनि मन्त्रीले विलासी जीवन जिउन पाउनु हुँदैन। कुनै पनि राष्ट्रपति, प्रधानमन्त्री लगायत जनताको मत लिएका जनप्रतिनिधिले अब उहाँहरूको सेवा सुविधा खारेज हुनुपर्छ। उहाँले पनि मजदुरसँग सामान्य जीवन जिउनुपर्छ, उहाँले आलिस्यमान जीवन जिउन पाउनुहुन्न। उहाँले जनताको करबाट प्रमाणित गरेर लाखौँ रुपियाँ प्रमाणित गर्न पाउनुहुन्न, करोडमा गाडी चढ्न पाउनुहुन्न। उहाँहरूले अब अफिस जाँदाखेरि सरकारी बसमा चढेर अफिस जानुपर्छ। जनतालाई 200 रुपियाँ पेट्रोल किनाएर आफ्नोसँग डिपुटीको रुपियाँले पेट्रोल किनेर चढ्न पाउनुहुन्न। उहाँहरू अब सरकारी बसमा जानुपर्छ। आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हामी कि उहाँ नेता
नेता मन्त्रीज्यूहरू पूर्व भिआइपी र वर्तमान भिआइपीहरूले अब सरकारी गाडी प्रयोग गर्न पाउनुहुन्न। त्यसले हाम्रो धरनाले अब केही दिन पछाडि हामी 16 ती सरकारी गाडी रोक्ने पनि छौँ। त्यो योजना पनि हामीले अगाडि सार्दैछौँ। त्यसो भएर हामी अब हाम्रो साङ्केतिक आवाज सुनेर सरकारले चाँडै नै अब यो निर्णय गरिदिएर नेपाललाई आर्थिक सङ्कटबाट मुक्त गर्दै नेपाललाई सम्पन्न मुलुक बनाउनका निम्ति श्रीलङ्का हुनबाट नेपाललाई जोगाउनका निम्ति चाँडै नेपाल आर्थिक टचरमा आर्थिक दलदलमा फस्दैछ। त्यो फस्दै गरेको मुलुकलाई श्रीलङ्का हुनबाट जोगाउनका निम्ति यहाँका नेता स्थानीयदेखि केन्द्रसम्मका नेता अब हाम्रो यो बैठकमा सहभागी भएर नेपाल बचाउनका निम्ति देश बचाउनका निम्ति जनता बचाउनका निम्ति लाग्नका निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। नेता हो, देशलाई माया गर, जनतालाई माया गर, अनि मात्र हामी जनताले तिमीलाई माया गर्छौँ। त्यसो भएकोले गर्दाखेरि यो हाम्रो यो सांस्कृतिक कार्यक्रम आजलाई यही समापन घोषणा गर्न चाहन्छु र भोलि बिहान ठिक 4 बजे यसै गरी सहभागी भएर हाम्रो धरना कार्यक्रम जारी रहने घोषणा गर्दै आजको पहिलो दिनको कार्यक्रममा सबैले साथ दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहँदै पहिलो हाम्रो धरना रहसन कार्यक्रमलाई यही विषयमा मैं घोषणा गर्न चाहन्छु। धन्यवाद। सबैजना भोलि 4 बजे हामी एकालाई पनि भन्दिनु होला। भोलि हामी 4 बजे ठिक एकालाई पनि भन्दिनु होला। हामी आह्वान गर्छौँ भोलि 4 बजे हामी सबैजना यिनै भेला हुनेछौँ। मजदुर साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ।